आदरणीय दर्शकबिनहरु नमस्कार। आज म तपाईँहरूलाई एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोले हाम्रो मन छ्या छ्या हुन्छ। हेर्नुहोस् त, उहाँ दिदीलाई ईश्वरी बरदेवा हाम्रो विद्दुर 11 नम्बरको बडारे गाउँको दिदी हुनुहुन्छ। उहाँको स्मरण रेकर्ड मेरुदण्ड बाँचेको कारणले गर्दा उहाँ सुत्नु पनि सक्नुहुन्न, उठ्नु पनि सक्नुहुन्न। एकदमै यस्तो दर्दनाको अवस्था, पुरै बेडसोल भएर एकदमै दुई चारवटा एकदम ठुलो ठुलो घाउ नि भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफूले सहयोगको सपोर्ट गर्नुहुन् र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र उहाँलाई सकेको सहयोग गर्नुहोला। मर्नुहुन्छ अब यस्तै हो कि होइन, हामी जस्तोसुकै जे जस्तोसुकै परिस्थिति पनि हामीले सहेर भन्नु परिहाल्छ, भोग्नुपर्छ किनकि यो अब अन्डा फोटो आज चाहिँ म एउटा तपाईँहरूलाई एउटा हेल्पिङ भिडियो लिएर आएको छु जुन चाहिँ उहाँ तपाईँको नाम के होला? ईश्वरी बरदेवा होइन, ईश्वरी बरदेवा उहाँ म्याडम चाहिँ लगभग 2 वर्षबाट यो अवस्थामा हुनुहुँदो रहेछ। उहाँको स्पाइनल कर्ड गएको होइन त है, स्पाइनल कर्ड गएको कारणले गर्दा हात गोडा सबै अनि यो पनि पाइपबाट हो त्यो पिसाब पनि यो हात यस्तै हो यस्तो घर दुख्छ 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 नि दुख्छ है, थाहा पाउँछ थाहा पाउँदैन यस्तो यस्तो गर्नु सक्छ सक्दैन है, यस्तो गर्यो थाहा पाउँछ यो यति यो यति यस्तो जाँदैन अहिले अलिअलि थाहा भएको छ। लठ्याउनु पऱ्यो नि त है, नत्र भने त्यो मान्छेले सहनै सक्दैन। मलाई यति घाउ लागेको थियो यहाँ, अब म यहाँ यही सहन नसकिरहेको छु, उसको त यत्रो छ अनि गाह्रो छ अनि यो अवस्थामा रहेछ। उहाँको चाहिँ मेरुदण्ड गएर चाहिँ हात गोडा पनि एकदमै नचल्ने यस्तो छ, हात पनि तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले, याद यो भन्दा जाँदैन, अलिअलि मात्रै थाहा पाउँछ तर उठ्दैन। अनि उहाँको बेडसोर पनि धेरै भएको छ, पिसाब पनि यसरी पाइपबाट चाहिँ ल्याइरहेको अवस्थामा तपाईँहरूले उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ आफूले सकेको, किन भन्दाखेरि सबैभन्दा ठुलो पुण्यको काम भनेको चाहिँ जसलाई जे आवश्यक छ त्यो सहयोग गर्नु पुण्य काम हो र अनि अर्को भनेको चाहिँ दान गर्दाखेरि चाहिँ हामीले गरेको दानको चाहिँ 10 गुणा चाहिँ हामीलाई फर्किने विभिन्न कारणले फर्किने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले हाम्रो ईश्वरी बरदेवा दिदीलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। त्यो तपाईँले सहयोगको लागि आचरण गर्नुहोस् किनकि बुझाउनु भएको थियो, त्यो कारणले गर्दा म नि तपाईँहरूलाई सहयोगको आह्वान गर्दछु र उहाँलाई तपाईँहरूले सहयोगको के अरे आफूले सकेको सपोर्ट गर्नुहोला र त्यो कारणले गर्दा हाम्रो यहाँ छोरी हो खोइ छोरीको छोरी हो त्यो त तिमी हो तिमी कति पर्छ अहिले कति ए आउँछ त्यही त भने त है पढ्न जानलाई यति गाह्रो भइरहेको छ यसरी अघि अब के अरे
एक घरमा एकजना यस्तो बिरामी भएपछि दुई चारजना कामै एकजनालाई स ऊ यता गर्ने उता गर्ने हुन्छ त अब यहाँ यहाँ पनि निस्क्यो कि अहिले लास्टमा गएको त ए अहिले यहाँ यत्रो छ यो त सानो भयो तपाईँको यहाँ हेर्नुहुन्छ नि यस्तो छ यो मैले दिनको दुईचोटि ड्रेसिङ चाहिँ एकचोटि कहिले एकचोटि गर्छु कहिले गर्छु यस्तो त उसले गर्दाखेरि झिँगा त्यस्तै हो फर आइहाल्छ आउँछ भएका साथीहरू जुन देश विदेशमा हुनुहुन्छ तपाईँहरूले आफूले सकेको सहयोग गर्नुहोला हाम्रो हाम्रो दिदीलाई त्यसका साथै हाम्रो उहाँको श्रीमान हुनुहुन्छ बाबुराम बदेवा बाबुराम बदेवा तपाईँ म चाहिँ यो भित्र एघारको वडा अध्यक्षको छोरा मेरो नाम चाहिँ हरिचन्द्र लामा म यसरी नै हिँडेको अवस्थामा मैले यहाँको यहाँको भिडियो देखेको कारणले गर्दा म यहाँ आइपुगेँ तपाईँहरूलाई सहयोगको लागि म अपिल गर्दछु त्यसको साथसाथै आज हामी केही उहाँलाई सपोर्ट गर्छौँ र त्यो सपोर्ट गर्ने प्रसङ्गमध्ये एकजना भाइले मलाई केही पैसा मलाई दिएर पठाएको छ त्यो उहाँलाई उहाँलाई दिनु भन्दा हामी राशन के आवश्यक छ त्यो किन्ने व्यवस्था गर्दछौँ त्यो कारणले गर्दाखेरि उहाँको नाम चाहिँ शिव लामा जुन हाम्रो विद्युत एघारको गेर्खुको हुनुहुन्छ र उहाँले चाहिँ मैले यो भिडियो एउटा बिटु भाइले गरेको त्यो भिडियो मैले उहाँलाई देखाइसकेपछि उसले चाहिँ हुन्छ दाइ म सपोर्ट गर्छु भनेर चाहिँ ऊ चाहिँ अहिले कुवेतमा होटेलमा कार्यरत हुनुहुन्छ त्यो कारणले गर्दा उसले अरूलाई पनि त्यो सपोर्ट गरेको अवस्थामा मैले उसलाई यो ऊ गरिदिएको पछि मैले उसलाई आग्रह गरेपछि उसले 5,000 रुपियाँ सपोर्ट गर्नुभएको छ त्यसको चाहिँ हामी उहाँहरूलाई आवश्यक पर्ने रासनहरू बच्चाले के कपीहरू चाहिँ त्यो चाहिँ हामी अहिले किन्छौँ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ गेर्खुकै मेरै भाइ पर्छ मेरो जेठो बाबुको छोरो उहाँलाई के भन्न चाहनुहुन्छ उहाँले त अब सायद त अब हामीलाई देखेपछि चिन्नु पनि भयो होला होइन ऊ चिन्नु खासै चिन्नु उहाँ यहाँ काठमाडौँमा गाउँमा धेर बस्छ होइन मैले चाहिँ पहिलोचोटि तपाईँलाई म चिन्दैछु उहाँलाई के भन्छु भने उहाँहरू जस्तो एकदम आज्ञाकारी मान्छेहरू एकदम चाहिँ जति पनि यो त्यस्तै दुःख पीडा परेको व्यक्तिहरूलाई जहाँ मलाई मात्रै होइन उहाँले अब धेरै ठाउँमा सहयोग गर्ने भएर सहयोगीहरूले गर्ने पनि यो सबै कुरो गर्नुहुन्छ र उहाँहरूलाई त म त आत्मादेखिबाट लिएर गएर उहाँलाई मात्रै होइन यो जति पनि मलाई सपोर्ट जतिले सपोर्ट गर्नुहुन्छ सपोर्ट गर्नेलाई त आत्मादेखिबाट झन् उनी गर्छु म अब यहाँ पनि हाम्रो जस्तो बिटु भाइ मार्फत भयो या यहाँ मार्फत यहाँलाई उहाँहरूले यहाँलाई सहयोग गरेपछि हामी भेटायौँ नि त नि उसको बिरामीको माद हातमा यहाँको हातमा आएपछि हामी भेटायौँ नि हो हेरि यहाँहरू सबैजनालाई सहयोग गर्ने जतिलाई धेरै धेरै धन्यवाद आफ्नैदेखिबाट चाहिँ एउटा ऊ टोक्न चाहन्छु म आदि धन्यवाद पनि छ त्यसपछि पनि सहयोग नगर्ने साथीहरूलाई पनि अहिलेसम्म गर्ने कतिले कतिपयले सहयोग गर्छु भन्दा भन्दै पनि नभएर अवस्था हुन्छ उहाँहरूले पनि एकदम बुझेर अब यो स्थिति यो रहेछ भनेर उहाँहरूले पनि सहयोग गरिदिनु होला अलि नरहनु त यस्तै हो के भन्ने अब तपाईँको यो किसिमको घटनाहरू समाजमा घटिरहेको छ यसले चाहिँ अब जे भए पनि स्वीकार्नुपर्छ तर गाह्रो चाहिँ अनि यो त एकदमै गाह्रो परिस्थिति हो यो तपाईँको यो एकदमै गाह्रो हुन्छ एउटा घरमा यस्तो बिरामी भइदियो भने त एकजनाको त बिहानदेखि बेलुकासम्म उसलाई स्याहार सुसार गर्दैन जान्छ भइहाल्छ मर्नुहुन्छ अब यस्तै हो के भने हामी जस्तोसुकै जे जसुकै परिस्थिति पनि हामीले सहेर बस्नु परिहाल्छ भोग्नुपर्छ किनकि यो अब पूर्वजन्मको कर्म भन्ने कि अथवा चैतको दिनमा लेखेको भन्ने कि यो हामीले जे चिज हो त्यो भोगेरै जानै पर्छ
उहाँको अवस्था यो छ, तपाईँहरूले उहाँलाई चाहिँ सकेको सहयोग गर्नु होला। कमसेकम हामीले दुई चार पैसा सपोर्ट गर्दा नि एउटा पुण्यको काम हुन्छ, त्यो पुण्यको काम भएको कारणले गर्दा त्यसको लागि तपाईँले सपोर्ट गर्दा धेरै नै राम्रो हुन्छ। उहाँको अवस्था यस्तो छ, एकदमै दर्दनाक अवस्था, त्यो हेर्नु नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँहरू सुन्नुहुन्छ। र तपाईँको किचन हेरौँ, किचन चाहिँ यो भुइँचुलो गएको बेला बनाएको छाप्रो, प्याज चाहिँ आफैले रोप्यो भने छ, लसुन र प्याज बेटीजीले दिनुभएको चामल यहाँ छ नि है, यही माघी। अब यही चाहिँ अब आफ्नै यो अलिकति यहाँ के छ, त्यहाँ पकाउने ठाउँमा के छ, त पकाउने ठाउँमा त के भन्नु, भाँडाकुँडा छ, दाल तरकारी हो कि छ, छोत्रो टुङ्ग्रा छ, त्यति मात्रै हो, दाल तरकारी छैन, केही छैन, तेल तेल पनि छैन, तेल सिद्ध, तेल पनि छैन, यो अस्ति लिएर आएको तेल भने त यही अलिकति पाएँ होला, यति आएको थियो, यो अवस्थामा पुगिसक्यो। यस्तो बाबुराम बरदेवा सरलाई चाहिँ अब के चाहिने हो होइन, चामल, तेल, दालहरू ठ्याक्क मिलाएर तपाईँको 5,000 सामान चाहिँ, 5,000 सामान, हजुर, के चाहियो तपाईँले, के भन्नु, तेल, चामल, त्यही अनि दाल, गेडागुडी, त्यस्तै अलिअलि यसो मिलाएर राख्नु, त्यसको होइन, नुनहरू, जिरानी चाहिन्छ, जिरानी हाल्नु, अनि कति कति के हुन्छ त्यो मिलाएर उहाँले खोर्सानी त्यो भित्रमा कति पुग्छ त्यसरी मिलाएर राखिदिनुहोस्, बिरामीलाई खुवाउनलाई अन्डा एक क्रेट राखिदिनुहोस् होइन, बरु अरू कुरो अलिक कम गरौँला होइन, चामल भइसक्यो, चक्लेट गर्ने हो त म यहाँ उगर्नु ल, यो सामान चाहिँ हामी बाबुराम बरदेवा सरलाई हस्तान्तरण गर्दैछौँ, र यसको लागि चाहिँ हाम्रो विद्युत 11 निवासी शिव लामा मेरो भाइ, नभए त्यो उस गर्नु, उहाँले चाहिँ दालमा कति हो त्यति हालिदिनु, दाल चक्लेट चक्लेट हेर्नै पर्छ, ल यो त सब फोटो हेर्नु पऱ्यो नि त, 5,000 सामान किनेर चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। एकैछिन म एक हाम्रो शिव भाइले शिव लामा जुन विद्युत 11 गेरको निवासी हुनुहुन्छ, अहिले कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँलाई त म आत्मदेखि नै उहाँलाई एकदम कस्तो भने एकदम सम्मान है, सम्मान उहाँ जस्तो एउटा आफ्नो ओडाकै पनि हुनुहुन्छ रहेछ होइन, र आफ्नो ओडाको यस्तै दुःख पाएको यस्तो चाहिँ एउटा भाइको चाहिँ परिवारमा चाहिँ साह्रै दुःख छ, र यसमा सहयोग गर्न पाएँ भनेदेखि मैले नि केही गर्दाखेरिमा भन्दाखेरिमा उहाँले त्यति सहयोग गर्नुभएछ मलाई, अब एकदम भित्र आत्मादेखि नै उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, र उहाँले अब यही तरिकाले अब उहाँकै कतै अब यताउता हुँदाखेरिमा अझै पनि अब कहीँ कतैबाट केही भएर सहयोग गरिदिनु भयो भने अझ मैले अब ऊ आर्थिक उस भन्दा नि अब हस्पिटल लिएर गएर हजुर देखिहाल्नुभयो भिडियोहरू सबै ऊ छँदैछ, अझ सहयोगको केही अपेक्षा पनि गर्न चाहन्छु यहाँ त्यस्तै ऊ भयो भने, र योसम्म यो ठाउँसम्म जुटाइदिने हजुरलाई विशेष विशेष धन्यवाद, जान्छ होला, चामल बोकेर जाउँला, अन्डा फुटाउला नि कान्छोले, तपाईँ नै गर्नु, तपाईँ भयो नि त एकदम बोक्नु, अनि म एउटा फोटो खिच्छु त्यसपछि एउटा बोक्नु बोक्नु